खबर अब विस्तारमा। पूर्व पश्चिम राजमार्गमा बम पड्किएर ठूलो खाडल परेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी नारायण डाङ्गीका अनुसार दाङको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 8 नयाँ गाउँ नजिकैको सड़कमा बम पड्किएको हो। उहाँका अनुसार द्वन्द्वकालमा राखिएको बमको अवशेष पड्किएको पुष्टि भएपछि सड़क विभागले त्यो खाडल पुरेको छ। संविधान दिवसको अवसर पारेर 34 जनालाई माफी मिनाहको लागि राष्ट्रपति कहाँ प्रस्ताव पठाएपछि राष्ट्रपति कार्यालयले माफी मिनाहको सिफारिशको आधार स्पष्ट लेखेर पठाउन गृह मन्त्रालयलाई पत्र पठाएको छ। गृह मन्त्रालयले कानूनको सामान्य क्षेत्रको प्रयोग गर्दै कानून विपरीत गम्भीर प्रकृतिका अपराधमा सजायका लागि फैसला भएका तर पक्राउ नपरेका 34 जनालाई माफी मिनाह दिने गरी राष्ट्रपति समक्ष प्रस्ताव पेश गरेको थियो। फलत राष्ट्रपति कार्यालयले माफी सिफारिश भएका 34 जनाकै व्यक्तिगत विवरण माग गरेको हो। 5 दिन अघि उनीहरूको माफी मिनाहको प्रस्ताव गरिएको र तीमध्ये अधिकांश ज्यान मुद्दा, कर्तव्य ज्यान, तस्करी, सहकारी ठगी लगायतका मुद्दामा सजाय तोकिएको व्यक्ति भएको खुलेको छ। मुलुकी फौजदारी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 159 बमोजिम उनीहरूको माफी मिनाहको प्रस्ताव गरिएको गृह मन्त्रालय स्रोतले जनाएको छ। संहिताको दफा 159 मा सजाय माफी दिन सकिने व्यवस्था रहेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले 770 जनाको कैद माफी गर्ने निर्णय गरेको छ। काठमाडौँको तीनकुनेमा शुक्रबार राति 4 जनाको हत्या भएको घटनामा थप 1 जना पक्राउ परेका छन्। प्रहरीले सीसीटीभी फुटेजमा देखिएका एक युवकलाई आज बिहान लोकन्थलीबाट पक्राउ गरेको हो। पक्राउ पर्नेको परिचय प्रहरीले गोप्य राखेको छ। शुक्रबार राति 11:55 मा काठमाडौँ महानगरपालिका 32 तीनकुने स्थित दिव्य समिलभित्र काठले बनेको टहरामा धारिलो हतियार प्रहार गरी 4 जनाको हत्या भएको अवस्थामा शव फेला परेको थियो। घटनाबारे जानकारी दिने व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरेको हो। तीनकुने बस्ने 28 वर्षीय दिपेन्द्र राई शुक्रबार राति आफै प्रहरी विरुद्ध बानेश्वर पुगेर घटनाबारे जानकारी दिएका थिए। शरीरमा रगत लागेको अवस्थामा प्रहरी कार्यालय पुगेका उनलाई हिरासतमा राखेर अनुसन्धान गरिएको हो। शुक्रबार राति 12 बजे प्रहरीको टोली समिल पुग्दा 4 जनाको विभत्स हत्या भएको फेला परेको थियो। दोलखा घर भई समिलमा सुरक्षा गार्डको काम गर्ने 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती 50 वर्षीय अम्बिका भुजेल, कुमारकी आमा 76 वर्षीय सुभद्रा भुजेल र मोरङ बेलबारी घर भई मिलमा बस्दै आएका अन्दाजी 25 वर्षीय नवीन राईको हत्या भएको थियो। उनीहरूको टाउको र शरीरका अन्य विभिन्न भागमा हतियारले प्रहार भएको देखिएको प्रहरीले जनाएको छ। हत्या गरिएको अवस्थामा भेटिएका 4 जनाको शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल महाराजगंजमा राखिएको छ। 60 किलो 716 ग्राम सुन तस्करी प्रकरणमा काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले आज आरोपी विरूद्ध मुद्दा दर्ता गर्ने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले बुझाएको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा आज मुद्दा दर्ता गर्न लागेको हो। सुन तस्करीमा संलग्न 32 जनालाई कार्यवाहीका लागि पनि सीआईबीले सिफारिश गरेको छ। ती मध्ये 18 जना फरार छन्। हालसम्म पक्राउ परेका मध्ये 9 जना विदेशी नागरिक छन्। सीआईबीले पछिल्लो 11 महिनामा 3.50 करोड़ रूपियाँ बराबरको 363 किलो सुन तस्करी गरी नेपाल ल्याइएको प्रतिवेदन बुझाएको छ। तस्करहरू विरूद्ध संगठित अपराध, सुन चोरी, पैठारी, राष्ट्र बैंक ऐन, नेपाल नागरिकता ऐन, राहदानी ऐन, अध्यागमन ऐन अनुसार कार्यवाही चलाउनु पर्ने सीआईबीको सुझाव छ। नेपाल चिकित्सक संघ र स्वास्थ्य मन्त्रालयले गठन गरेको वार्ता समिति बीच बैठक शुरू भएको छ। मन्त्रालयले आन्दोलन र चिकित्सक संघहरूबीच वार्ता गर्न आज नै अतिरिक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गरेको थियो। स्वास्थ्य मन्त्रालयमा जारी वार्तामा नेपाल चिकित्सक संघका तर्फबाट वार्तामा अध्यक्ष डाक्टर अनिल विक्रम कार्की, उपाध्यक्ष डाक्टर बद्रे रिजाल, महासचिव डाक्टर सञ्जीव तिवारी, सहसचिव डाक्टर लेसियन महर्जन र केन्द्रीय सदस्यहरूको सहभागिता रहेको छ। यस्तै सरकारको तर्फबाट डाक्टर विकास देवकोटाको संयोजकत्वमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहसचिवको टोली सहभागी छ। हेटौडा स्थित सञ्च अस्पतालमा 2 जना डाक्टरहरू कुटिएको विषयमा प्रशासनले देखाएको रवैयाको विरोध गर्दै संघले आन्दोलनका कार्यक्रम अगाडि सारेको थियो। सोही अनुसार आज देशभरका आकस्मिक बाहेकका सबै स्वास्थ्य सेवा ठप्प पारिएको छ। स्वास्थ्य सेवा ठप्प हुँदा बिरामीहरूको बेचल्ली भएको छ। सञ्च अस्पतालमा कार्यरत चिकित्सकमाथि भएको सांघातिक आक्रमणका दोषीलाई सरकारले कानूनी दायरामा नल्याएको भन्दै चिकित्सक संघ आन्दोलनमा उत्रिएको हो। चिकित्सकहरूको आन्दोलनका कारण आज देशभरका सम्पूर्ण सरकारी स्वास्थ्य संस्था
अस्पताल, मेडिकल कलेज, निजी अस्पताल तथा क्लिनिकहरूमा आकस्मिक भएका सम्पूर्ण स्वास्थ्य सेवाहरू ठप्प रहेका छन्। भदौ 27 गते सञ्च अस्पतालका चिकित्सक डाक्टर प्रशान्त बेडारी र विकास थापामाथि मृतकका आफन्तले आक्रमण गरेका थिए। गत महिना उपचारका क्रममा मृत्यु भएका राजेश प्रधानका आफन्तले उनीहरूलाई अस्पतालमै कुटपिट गरेका थिए। चिकित्सकमाथि कुटपिट गरेको भन्दै प्रहरीले मकवानपुर पदमपोखरीका रमा प्रधान, रमिता प्रधान, रोहित प्रधान र अनुप प्रधानलाई पक्राउ गरी कारबाही अघि बढाएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई कानूनी कार्यवाहीको दायरामा ल्याउन माग गरेको छ। रासोपाका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले स्वास्थ्यकर्मीमाथि कुटपिट गर्ने जोसुकै भए पनि कार्यवाहीको दायरामा ल्याउनुपर्ने बताउनुभयो। उहाँले गृहमन्त्री नारायणकाजी श्रेष्ठले चिकित्सकमाथि कुटपिटको घटनामा तत्काल छानबिन गरेर दोषीमाथि कार्यवाही गर्नुपर्ने बताउनु भएको छ। घटनाबारे समयमै छानबिन भएको भए काम छाडेर स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिनुपर्ने अवस्था नहुने उहाँको भनाइ छ। स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई सरकारले बेलैमा कानून अनुसार कार्यवाहीको प्रक्रिया अघि बढाएको भए अत्यावश्यक सेवा नै ठप्प हुने गरेर अस्पताल बन्द हुने अवस्थै नआउने उहाँको भनाइ छ। चिकित्सकमाथि भएको कुटपिटको विरोध गर्दै नेपाल चिकित्सक संघको आह्वानमा देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने बताउनु भएको छ। आज ललितपुरको वज्रवाराही चापागाउँ अस्पतालको प्रस्तावित भवनको शिलान्यास कार्यक्रममा उहाँले विकास निर्माणका योजना सञ्चालन गर्दा सरकारले देशको हित अनुकूल जनताको आवश्यकतालाई ध्यानमा राखेर काम गर्ने बताउनु भएको हो। उहाँले नेपालमा रहेका सम्भावना र रोजगारी सृजना गर्ने काममा सकारात्मक सन्देश र बहस हरेक तहबाट हुनु आवश्यक रहेको भन्दै यसले आत्मविश्वास बढ्नेमा जोड दिनुभयो। आर्थिक गतिविधिको चक्र चलायमान बनाउन देशभर सबैको आत्मविश्वास बढाउनु आवश्यक रहेको भन्दै उहाँले यसमा सबै नागरिकको भूमिका रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले 2052 सालमा नेपालीको आयु सरदर 54 वर्ष रहेकामा अहिले बढेर 71 वर्ष पुगेको भन्दै आगामी दिनमा अझै यो सूचक राम्रो बनाउन हरेक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सुविधा सुनिश्चित गर्नु आवश्यक रहेको धारणा राख्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले विभिन्न मन्त्रालय, संवैधानिक आयोग र अन्य सरकारी निकायको बेरोजु सम्परीक्षणका लागि 9वटा उपसमिति गठन गरेको छ। लेखा समितिको आजको बैठकमा समिति सभापति ऋषिकेश पोखरेलले उपसमिति गठन र तिनका संयोजकको नाम प्रस्ताव गर्नुभएको थियो। लेखा समितिले केही हेरफेरसहित सो प्रस्ताव पारित गरेको छ। सार्वजनिक लेखा समिति मातहतका उपसमितिले महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा देखिएको बेरोजुको सम्परीक्षणको काम गर्नेछ। समिति सचिव एकराम गिरीका अनुसार महालेखा परीक्षकको कार्यालयले फरछुट हुन नसक्ने भनेर लेखी पठाएको अवस्थामा संसदीय समितिले सम्परीक्षण गरेर असुल उपर गर्ने विषयमा उपसमितिहरूले अध्ययन गर्नेछन्। सार्वजनिक लेखा समितिमा उपसमितिहरू संसदको कार्यकालभर क्रियाशील रहने अभ्यास छ। समिति सभापति पोखरेलले 9वटै उपसमितिहरूले छिट्टै बैठक बसेर आफ्ना कामको सुरुवात गर्ने बताउनुभयो। 9 मध्ये 3 उपसमितिका संयोजकमा कांग्रेस, 2 उपसमितिका संयोजकमा एमाले सांसद रहेका छन्। माओवादी केन्द्र, रासोपा, राप्रपा र जसपाले एक उपसमितिको संयोजक पाएका छन्। कांग्रेसबाट उपसमिति संयोजकमा अर्जुन नरसिंह केसी, राजेन्द्र कुमार केसी र रामकृष्ण यादव रहनु भएको छ। एमालेबाट गोकुल प्रसाद बास्कोटा र दामोदर भण्डारी उपसमिति संयोजक हुनुहुन्छ। माओवादीबाट लेखनाथ दाहाल, रासोपाबाट मनिष झा, राप्रपाबाट राजेन्द्र लिङदेन। पश्चिम र लुम्बिनी प्रदेशका जिल्लामा आज अठवारी पर्व मनाइँदैछ। अठवारी पर्वको अवसरमा आज प्रदेश सरकारले सार्वजनिक विदा समेत दिएको छ। अठवारी पर्व सुदूरपश्चिमका कैलाली र कञ्चनपुर जिल्लाका साथै लुम्बिनी प्रदेशको दाङ, बाँके, बर्दिया जिल्लामा बसोबास गर्ने थारू जातिले मनाउँदै आएका छन्। थारू बस्तीमा यो पर्वको उल्लास बढेको छ। अठवारी पर्व थारू समुदायको नितान्त मौलिक पर्व हो। अठवारी पर्वमा थारू जातिले महाभारतका प्रमुख पात्र 5 पाण्डव मध्येका माइलो भाइ भीमको श्रद्धापूर्वक पूजाआजा गर्दछन्। बेहुवाको नामले थारू जातिले पुकारेर थारू समुदायमा पूजा गरिन्छ। पर्वको अवसरमा कैलाली गाउँपालिका, भजनी नगरपालिका लगायतले पालिकामा भने 2 दिन सार्वजनिक विदा दिएका छन्। कैलाली सहित कञ्चनपुर, बर्दिया, बाँके, दाङ, सुर्खेतमा थारू समुदायका मानिसले अठवारी पर्व धुमधामसँग मनाउँदै आएका छन्।
शिक्षकहरूको आन्दोलनका कारण लाखौं विद्यार्थीहरूको पठन पाठन प्रभावित हुने भएको छ। प्रस्तावित विद्यालय शिक्षा विधेयकको विरोध गर्दै नेपाल शिक्षक महासंघले विद्यालय नै बन्द गराई काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको छ। स्थानीय तहलाई दिएको अधिकारको विरोधमा शिक्षकहरू आन्दोलित भएका हुन्। विद्यालय तहको शिक्षालाई स्थानीय तहको माताहतमा हुने गरी संविधानमा नै व्यवस्था गरिएको छ। संविधानकै व्यवस्था विपरीत हुने गरी शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। देशभरका 30,000 विद्यालयका 60 लाख विद्यार्थीको पढाइमा गम्भीर असर पर्ने गरी शिक्षकहरूको छाता संगठन नेपाल शिक्षक महासंघको अगुवाईमा असोज 3 गतेबाट अनिश्चितकालीन विद्यालय बन्दको घोषणा गरिएको छ। 3 दिन अघि व्यवस्थापिका संसद सचिवालयमा दर्ता भएको विद्यालय शिक्षा विधेयकको विरुद्धमा महासंघले शुक्रबार राजधानीमा पत्रकार सम्मेलन गरी आन्दोलन गर्ने घोषणा गरेको थियो। औषधि व्यवस्था विभागले आजबाट 103 प्रकारका एन्टिबायोटिक औषधि र तिनका सम्मिश्रण उत्पादन तथा आयातमा रोक लगाएको छ। विश्व स्वास्थ्य संगठनद्वारा सिफारिश नगरिएका प्रतिजैविक औषधि र सम्मिश्रणहरूलाई रोक लगाउन निर्णय गरिएको हो। नेपाली उद्योगले अब ती औषधिहरू उत्पादन गर्न तथा सम्मिश्रणका लागि कच्चा पदार्थ आयात गर्न समेत पाउने छैनन्। 103 प्रकारका औषधि दर्ता अनुमति नदिने तथा उत्पादन बिक्री वितरणका लागि लाइसेन्स समेत नदिने विभागको निर्णय छ। हाल बजारमा त्यस्ता औषधिहरू बिक्री भइरहेको भए 6 महिनाभित्र सक्नुपर्ने र 6 महिनापछि बजारबाट सम्पूर्ण औषधि फिर्ता गर्न पनि विभागले निर्देशन दिएको छ। एन्टिबायोटिक औषधिको प्रयोग न्यूनीकरण गर्न र तथ्यमा आधारित उपचार प्रणालीलाई बढ़ावा दिन यस्तो निर्णय गरिएको विभागले जनाएको छ। हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज आजबाट शुरू भएको छ। भाद्र शुक्ल तृतीयमा भगवान शिवको पूजा आराधना गरी व्रत बस्ने भएकाले एक दिन अघि दर खाने प्रचलन रहिआएको छ। आजको दिन महिलाहरू एकै ठाउँमा भेला भएर रमाइलो गर्दै मध्यरातमा बसेर मिठा मिठा परिकारहरू खाने चलन रहेको छ। तीज भन्दा एक दिन अगाडि परम्परागत दर खाने चलन रहिआएको भए पनि पछिल्लो समय भने 1 महिना अघिदेखि नै दर खाने चलन चल्न थालेको छ। महिलाहरू तीजमा दुःख सुखका वेदनाहरू गीतका माध्यमबाट साट्ने पनि गर्दछन्। वैदिक हिन्दू सनातन परम्परा संस्कार तथा महिला सौभाग्यको प्रतीकका रूपमा रातो सारी, छड्के तिलहरी, लगनको पोते लगायतका गरगहना र वस्त्र पहिरिएर तीजको दिनमा निराहार व्रत बसी मठ मन्दिर टोल छिमेकमा भेला भई नाचगान गर्दै रमाइलो गर्ने चलन रहिआएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले पशुपति मन्दिर वरपर मासु र मदिरा निषेध गरेको छ। हिन्दू नारीहरूको महान चाड तीजको अवसरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले यस्तो आदेश जारी गरेको हो। आजबाट लागू हुने गरी गौशाला मित्र पार्क सड़कदेखि पूर्व, पशुपति क्षेत्रको पूर्व सिमानादेखि पश्चिम, गौशाला तेलगंगा चक्रपथदेखि उत्तर र मित्र पार्क उमाकुण्ड गौरीघाट हुँदै बागमतीसम्म यस्तो कार्य निषेध गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारीद्वारा जारी सूचनामा उल्लेख रहेको छ।